ल साथीहरू अब हामी चाहिँ अहिले साँझको ट्रिप अचानक बनेको ट्रिपमा चाहिँ डुकु छाप जाने। डुकु छाप नै भन्ने होइन त्यो ठाउँको नाम डुकु छाप। हुन त अब प्लान त अर्कै ठाउँमा जाने प्लान थियो। बाटो यताउति के भन्छ छुटेर त्यो जान खोजेको चाहिँ बागेश्वरीतिर थियो। बागेश्वरी नै भन्ने होइन त्यो सुरुमा के हो रे? सुरुमा त नौबिसे भन्ने हो होइन सुरुमा होइन डुकु के सुरुमा चाहिँ के अरे नर्सिङ पो होइन खोकना हामी त्यो नौबिसेहरू त्यो हावा कुरा नौबिसे त जानेवाला पनि थिएन होइन। तर खेर म गोप्रोको लागि कुरा गर्दैछु एकछिन। त्यो हामी हाम्रो अननेसेसरी कुरा चाहिँ यसमा नहालौँ न त होइन। हामी सुरुमा जान खोजेको कुरा चाहिँ त्यो खोकना होइन। खोकना जान खोज्नुको लागि हामी यतातिर पस्यौँ। तर यतातिर पछि यो के भन्छ भैँसी पार्टी हुँदै यतातिर पसिसकेपछि त्यहाँनिर बाटोहरू यताउति मिस भएर लास्टमा गएर चाहिँ हामी चाहिँ यो डुकु छाप भन्ने ठाउँमा चाहिँ जान खोजिरहेको छु मैले चाहिँ। त्यहाँ चाहिँ हाम्रो यो ठुलो बाटो जुन बन्दैछ तराई जोड्ने बाटो फास्ट ट्र्याक होइन त्यहाँ देखिन्छ अथवा जोडिन्छ के हुन्छ अरे त्यहाँनिर होइन। जोस् योपालि चाहिँ यो फास्ट ट्र्याकको बाटो पनि कस्तो भएछ कहाँ रहेछ के रहेछ एकपल्ट त्यो पनि हेर्ने अपर्च्युनिटी मिल्ने भएकोले चाहिँ होइन हामी त्यहाँ जान्छौँ भन्ने चाहिँ त्यही गरौँ भन्ने एउटा हाम्रो प्लान भयो होइन। अनि यो साँझ चाहिँ यसो हाम्रो एउटा साँझको वाकमा चाहिँ हाम्रो नवीनजीले चाहिँ अफर गरेकोले चाहिँ होइन यसलाई चाहिँ यो बेला चाहिँ अपर्च्युनिटी यसो काठमाडौँको पछाडिको पार्टहरू पनि हेरौँ न त देखौँ न त कस्तो चाहिँ बन्दै रहेछ भनेर चाहिँ होइन हेर्ने हामीले डिसाइड गऱ्यौँ होइन। र अब यहाँनिर लगभग हामी 9-10 मिनटमा चाहिँ हामी त्यहाँ पुग्छौँ होला त्यो जोड्ने ठाउँमा चाहिँ त्यो डुकु छाप भन्ने ठाउँमा होइन। अब यहाँनिर त बाटोहरू त लगभग मजाले बनाएर रहेछ होइन। अब राम्रो बाटो त बनाएको छैन होइन। तर बाटोहरूको जुन ट्र्याकहरू खुलाएको छ यसले हेर्दाखेरि भोलि गएर त अब 10-15 वर्षमा त यतातिर पुरा के भन्छ यो अपार्टमेन्टहरू बन्ने खालको पोटेन्सियल बोकेको ठाउँ रहेछ क्या यो एरिया चाहिँ होइन। अनि भोलि गएर यो फास्ट ट्र्याक पनि खुलो र यो के भन्छ बाटोहरू पनि यतातिर अलिक राम्ररी बन्यो भने त यो एरियामा त निकै राम्रो हुन सक्ने सम्भावनाको रहेछ भनेर चाहिँ हाम्रो यहाँ गफसप भयो। त्यो इन्टरेक्सन त्यही कुरामा भइरहेछ। ल अब तल हेर्नु कस्तो राम्रो त्यो तलको चाहिँ हो फास्ट ट्र्याक त्यो चाहिँ बाटो जोडिनलाई त्यहाँ चाहिँ पुगौँ न हामी। त्यो सायद पुगेर हेरौँ है त्यहाँसम्म चाहिँ पुगेर हेरौँ। कहाँ छ फास्ट ट्र्याक चाहिँ? त्यहाँ तल छ उति हेर्नु न उति प्लेन बाटो। ओहो यार त्यो फास्ट ट्र्याक हो र त्यो मिल्ने यस्तो एउटै हेर्दिने हामी मुनि गएर चाहिँ होइन। अब हामी फास्ट ट्र्याक हो कि होइन के हो होइन हामी अब त्यही पुगौँ न त्यही पुगेर चाहिँ हामी अब गर्छौँ अरू अपडेट होइन। अहिले यस्तै छ बिस्तारै गइरहेछ। अब यहाँ बाटो अलिअलि पिच पनि सुरु भयो फेरि राम्रो बाटो सुरु भयो होइन। यो बाटो अलिअलि राम्रो पनि छ जो बाटो फराकिलो दुःखले दुईवटा बाटो गाडी अट्न सक्ने ठाउँमा होइन खालको भनेको त्यतिको नराम्रो कम्प्लेन गरेर त्यतिको नराम्रो भन्न सकिँदैन होइन। अहिले त केही नभए पनि भविष्यमा चाहिँ यो ठाउँमा चाहिँ निकै राम्रो हुने पोटेन्सियल चाहिँ देखियो। तपाईँको शुभ नाम चाहिँ के हो दिदी? तपाईँको नाम चाहिँ मेरो जे होस् तपाईँहरू यहीँको लोकल होइन? ए डुकु छापको हो तपाईँहरू माथि गर्छ। अनि यो पुल चाहिँ किन यत्रो ठुलो बनाएको हो र? यो पुल त के गाडी खासै चल्दैन रहेछ। यताबाट आउनेहरू अब यताबाट जान्छ हेटौँडाबाट आउने खासै सुमोहरू अब यताबाट लामो बाटो पर्छ नि त हजुर काठमाडौँ बल्कु पुग्नलाई यताबाट एकदम सर्टकट हुन्छ नि त। ए हो अनि अहिले यो नयाँ भर्खरै खुल्यो यो पुल पनि भर्खरै ओपनिङ भएको यो त खासै गाडी त अहिलेसम्म चाहिँ खासै चल्दो रहेछ नि त मान्छे अहिलेसम्म खासै चलेको छैन। यताको गाडीहरू यताबाट आएको छैन र मात्र हो हाम्रो यताको लागि यतैबाट छ गाडी हजुर लाउनु पर्दैन त्यही भएर यो यतातिर चाहिँ कहाँ जोडिन्छ ठ्याक्कै यता चोक चाहिँ कुन चोक निक्लिन्छ काठमाडौँको चाहिँ? जस्तो यो यतातिर भन्नुभयो नि काठमाडौँ पर्छ भन्नुभयो नि होइन? काठमाडौँ जिल्ला पर्छ यो खोलो भन्दा यता यो हजुर त्यो हजुर यतातिर चाहिँ काठमाडौँ जिल्ला पर्यो होइन? जिल्ला पर्यो अब चोक त कहाँ पर्छ भने नि यहाँबाट यो बाटोबाट निक्लिने पर चोक निक्लिन्छ होला नि काठमाडौँको अलिक ठुलो चोक चाहिँ ठुलो चोक भन्ने नै छैन यस्तै सानो हो। अब यहाँ यता अब त्यो उसरी अब दक्षिणकाली साइड कतातिरबाट काठमाडौँ छुट्टिन्छ ए दक्षिणकाली पनि निक्लिन्छ दक्षिणकाली साइडतिरबाट कताबाट छुट्टिन्छ ए ए ए ए ए मलाई थाहा हुने भनेको चाहिँ अब यहाँ तपाईँहरूको काठमाडौँ यतातिर यति पछाडिसम्म पनि ललितपुर पर्दो रहेछ भने थाहा पनि थिएन मलाई हुन्छ नि। ए ए ल अघि यो पुल चाहिँ हामी यता आएर
सिधै जान खोजेको यो त खेतमा पो पुग्दो रहेछ अब नेपालको विकास त अब यस्तो हुन्छ होइन सिधै गएर बाटो यतिमै हेर्नुहुन्छ होइन कसको खेतमा पुग्छ अब कसले चाहिँ अब यहाँनिर चाहिँ भोलि गएर बाटो चाहिँ यहीँ बन्नको लागि बाध्य बनाउनको लागि ताकि आफ्नो जग्गाको भ्यालुएसन बढोस् भनेर होइन पावरमा भएको बेला यो गरे होला सायद होइन यो बाटो सिधै गएर कहाँ जान्छ भनेर त किन एकजना पनि ट्राफिक छैन गाडीमा बाटोमा पुलमा भन्ने सोचेको त होइन बाइकमा आउनु पर्यो बाटो ब्लक भयो ल यस्तो भएछ ल अब यही हो अहिलेको नेपालको विकासको अब एउटा नमुना पनि यहाँ देखियो होइन तर यस्तो होला अब यहाँ अलिकति विवाद छ कि जस्तो लाग्यो अब विवाद त स्योरै होला नि अब यो के भने फास्ट ट्र्याक बनाउँदाखेरि त अब उसको जो जग्गा धनी उसको ठुलो जग्गा जान्छ होइन अब त मुआवजा सरकारी भ्यालुएसन निकै कम हुन्छ सबको आफ्नो स्वार्थ छ यो त ठ्याक्क त्यो सिटीतिरको बाटो हिँडे जस्तो फिल आउँदो रहेछ यता ल बाई बाई यो एकदम त्यो खोलाको नजिक होइन ठ्याक्क तल अनि अब यहाँनिर अघि त्यहाँ भएको हाम्रो सेलिब्रिटी दिदीबहिनीहरूले चाहिँ होइन के भन्छ त्यो पुल चाहिँ टिकटक पुल भनेर भन्दै थियो होइन साँच्चै नै टिकटकै लागि मात्रै बनाएको जस्तो पुल चाहिँ होइन अब विवाद त आफ्नो ठाउँमा छँदैछ त्यो किनभने होइन अब यत्रो ठुलो प्रोजेक्ट आइरहेछ कसको को चाहिँ कति नाफा लिने त्यसबाट कति प्रफिट बुक गर्न सकिन्छ होइन भन्ने सोच त सबैको हुन्छ होला होइन अब यो भोलि गएर यो पुल बनाइदिइसकेपछि त त्यो एरियामा त कुनै न कुनै रूपमा त बाटो बन्ने नै हो नि त यत्रो पुल त त्यतिकै हुँदैन त्यहाँ एरियामा चाहिँ कसैले चाहिँ त्यो आधारमा चाहिँ नाफा लियो के भन्छ भोलि गएर चाहिँ हुनसक्ने विकासको कुराहरूलाई पनि तिनीहरूले मध्यनजर राखेर चाहिँ त्यो गरे होला होइन र केही छैन विकासको काम हो एउटा यो ठुलै पुल हो होइन यतातिर काठमाडौँ रहेछ उतातिर चाहिँ ललितपुर रहेछ उतातिर चाहिँ काठमाडौँ रहेछ होइन त्यो पनि त्यो बाटो भोलि गएर खुलेर आएर चाहिँ दक्षिण कालीतिर जोड्ने नै होला त्यो पुलको काम होइन जस भोलि गएर राम्रै हुन सक्ने सम्भावना बोकेको ठाउँ रहेछ भोलिको दिनमा चाहिँ 5-7 वर्षमा चाहिँ अब डुकुछाप भैँसी डोल भनेको चाहिँ होइन हाम्रो काठमाडौँको चाहिँ अलिकति हाउसहोल्ड नाम पनि हुन सक्ने सम्भावना छ अब फास्ट्याग चाहिँ तर पहिला खोलिसकेपछि मात्रै होइन अब हामी जान्छौँ अब डुकुछापमा गएर चाहिँ डुकुछापको चाहिँ तपाईँको बस स्टपहरू र हेर्छौँ र हामी मिल्यो भने चाहिँ युएसएतिर जान यता लेले हुँदै म उता आएको हेर्नुबाट पुगेर आयो हुन्छ होइन ध्यान लागेन मलाई कहाँ त्यो मलाई भाडै बनाएको छैन भन्छु अनि पछि होइन यो तपाईँको त यो सानै गाडी जान्छ त भन्दै थियो क्या तपाईँ यताबाट जानु यताबाट सिधै उता हेर्नुबाट तर यसैमा स्टेबलाइजर भन्छ क्या जस्तो क्यामेरा चाहिँ अब जस्तो यो चाहिँ 7 हो होइन स्टेबलाइजर चाहिँ 10 आयो त्यसमा त त्यो होरिजेन्टल हुन्छ कि स्टेबलाइजर पनि अब जस्तो यसरी खिच्नु भयो होइन क्यामेरा 360 घुमाउनु भयो भने पनि त्यो क्यामेरा चाहिँ ठिकै भइरहन्छ कि त्यस्तो खालको चाहिँ आइफोन हो होइन स्टेबलाइजर भनेको तिम्रो के त्यो फ्यान्टम भने त्यो ब्याट्री होइन होरिजेन्टल के भन्छ फ्रम चाहिँ फरक छ अलिकति गोप्रो र उसको चाहिँ होइन यतातिर त जग्गा पनि सस्तै होला अब बढ्यो होला नि कान्ति अब यता अब केही नभने आनाको 4-5 लाख भन्छ त्यति नपाउला यो भैँसीपाटीबाट कति टाढा छ रे यार महँगो छ यो यति नजिक मामाहरू भैँसीपाटीमा बस्नुहुन्थ्यो उहाँहरूको यता खेतीपाती गर्ने जग्गा थियो कि हो त पहिला त एकदम सस्तोमा किनेको अहिले धेरै महँगो भयो त्यही लुकु के अरे लुबुको लाଗୁरी भन्ज्याङको जग्गा हामीले बिपुल 1 लाखमा पनि नकिनेको अहिले त्यो बाटो 4 लेन भइसक्यो खतरा 3 लेन बाटो बब्बल बनाएको यो एरिया पनि पछि चाहिँ बस्ती हुनेवाला बस्ती हो यो त तिम्रो छ नि यो पिच भयो भने यहाँ उसबाट एकान्तपुराबाट कति गरे 15-20 किलोमिटर मात्र मान्छे अलिकति घर बनाएर मजाले पैसा हुने मान्छेहरू बसिहाल्छ नि बङ्गलो पछि त यहाँ कोलोनीहरू त सिभिल होम्स जस्तो बन्छ हेर्नु न कस्तो मजाको पाउँछ यो हो नि त खिच्नुपर्ने माथि त्यस्तो कटिङ गरेर चाहिँ कुन दिन पहिरो झर्ने एकदम यहाँनिर यो माथि कटिङ भएको ठाउँ पनि भोलि गएर चाहिँ यहीँबाट फास्ट्याग खोल्छ अरे होइन अब विकासको भन्नुपर्दाखेरि त अब नेपालमा त एक किसिमले त हुन्छ नि विभिन्न किसिमले चाहिँ अब एउटा गतिविधि त एक्टिभिटीहरू त बढाएको छ नि त यो डुकुछाप यो बस पार्क छ नि कति टाढा अब यहाँनिर पुरा राम्रो ठुलो ग्राउन्डमा मान्छेहरू हुन्छ नि पुरा एउटा व्यवस्थित रूपमा चाहिँ हुन्छ व्यवस्थित गेम खेलिरहेछ त्यहाँ होइन जर्सी लाएर भनेपछि नेपालमा त जर्सी लाएर खेल्ने टुर्नामेन्टै होला यो जोस् पैसाको बाजी नै हो पक्कै बाजी हो यहाँ जोस् अब माथि भएको त्यहाँ देखिन्छ होइन यहाँनिर माथि देखिने चाहिँ अब त्यो
कटिङ गरेको होइन त्यहाँनिर चाहिँ छोड्या रहेछ कि अब यहाँबाट कटिङ गरेर छोडेको हो र चाहिँ यतातिर नबनाउने विचार गरेर अरूतिरबाट खोल्ने विचार गरे हो कि त्यो र त्यो चाहिँ थाहा छैन होइन तर यहाँ चाहिँ कटिङ गरेर चाहिँ मजाले चाहिँ धेरै कुनै अब कान्ति लोकपथ भनेको छ कुनै फास्ट ट्र्याक भनेको छ सब ओभरल्याप हुने रहेछ यहाँ तर यो एरियाको मान्छेलाई चाहिँ अब जग्गाको भाउ बढाउने बाहना चाहिँ मिल्यो पछि कनेक्टिङ हाइवे जस्तो भयो यो अब हेटौँडा भनेको त भोलि अब एक हिसाबले भनौँ न यो के अरे धुलीखेल जानुभन्दा नजिक यो एरिया यो के अरे डुकुछाप आउनलाई नजिक हुन्छ त्यही त नि यहाँबाट 15-16 किलोमिटर मात्रै हो यो काठमाडौँबाट यो भनेको एक हिसाबले भन्ने नि सागा गयो जस्तो सागा बनेपा अनि भोलि गएर हेटौँडा भनेको नेपालको मेजर सहरै हो क्या भोलि गएर त्यो पोटेन्सियल राख्ने सहर हो हुन्छ नि अहिलेसम्म चाहिँ धेरै छैन होइन त्यसको कलर तर फरक हुन्छ निलो है तर चाहिँ भोलि गएर चाहिँ पोटेन्सियल राख्ने सहर भएकोले चाहिँ होइन हेटौँडा होइन राजधानी नै हो नि भोलि ए बागमती प्रदेशको त राजधानी नै हो होइन राजधानी र अब यहाँनिरको बाटो खोलिसकेपछि होइन यिनीहरू खोलिसकेपछि दुई 3 घन्टाभन्दा धेरैको ट्रिप पनि होइन नि त यिनीहरू 3 घन्टाको होला म्याक्सिमम हुन्छ नि बाटो राम्रो भएपछि बाइकमै 3 घन्टामा अप डाउन गरे हुन्छ कहिलेकाहीँ चाहिँ हो अनि त्यसैले मैले त्यो भीमबेदी दक्षिणकालीको बाटो म 3.5 घन्टामा पुगेको छु त्यो हेटौँडा ए हो अहिले नै छ भने चाहिँ त्यो त्यसो अझ कम हुन्छ 2 घन्टामाको बाटो होला हेटौँडा होइन बाटो अझ चाँडै होला यो त ठुलो छ नि त हो यता फास्ट ट्र्याक बनेछ नेपाली सेनाले बनाइरहेछ नि यहाँ त टनेल सहितको त्यो पुरै ओभरहेड ब्रिजहरू नै कस्तो कस्तो ठुलो बनाउने प्रोजेक्ट छ त्यो मैले त्यसको एउटा एनिमेसन हेरेको थिएँ क्या युट्युबमा हेर्दै गजब लाग्ने है कहाँबाट है दुईटाबाट यसो उताबाट ल्यायो जोड्यो त्यो माथि फाकेलको बाटो छ नि साइड लाउनुहुन्छ यहाँ हेर्ने हो धुलै धुलो चाहिँ होइन यसो यो धुलो फाल्छ कि त्यहाँ गएर एकैचोटि अलि हाइटमा रहेछ यहाँनिर त्यहाँ चाहिँ यसो यतातिर हेरौँ अब यो बाटो चाहिँ अलिक धुलो हुने भएकोले धुलो चाहिँ धुलै छ होइन तर अब यहाँ बाटोहरू कटिङ गरेछ अब डुकुछापको गाउँ होला सायद त्यो माथिको त्यो अलिअलि घरहरू चाहिँ देखिन्छ माथि डाँडामा होइन आज अनएक्सपेक्टेड रूपमा चाहिँ कहाँबाट कहाँ कुरा भएर अन्तिममा गएर यो ठाउँमा आइपुगेछ र यो ठाउँको अवलोकन गर्ने अवसर यो समयमा जहाँ चाहिँ यहाँको बस्ती बढ्नुभन्दा अगाडि चाहिँ हामीले पाएको छौँ होइन त्यो पनि एक किसिमले जुरेकै भन्नुपर्छ होइन हामीले चाहिँ यहाँ आउने सोच पनि बनाएको थिएन होइन यहाँ आउनु भनेको होइन कुनै न कुनै रूपमा चाहिँ अब हाम्रो भाग्य खेल्ने भन्नुपर्छ होइन तर भाग्यमा चाहिँ के पाउने भन्ने चाहिँ हामीलाई थाहा छैन है यहाँ मुनि चाहिँ देख्न सकिन्छ त्यहाँनिर चाहिँ अलिअलि नर्सरी फार्मिङ गरे जस्तो छ होइन अब यहाँको चाहिँ अलिक लोभलाग्दो बाटो भनेको एकदमै खुल्ला खालको फराकिलो फाँटहरू छ क्या जुन चाहिँ अब त बाटोसाटो बनिसकेपछि त भोलि गएर बन्ने बस्ती नै हो यहाँ काठमाडौँबाट पनि नजिकै यहाँ बाटो चाहिँ सिधा बन्यो भने त 15-20 मिनटमा पुगिन्छ काठमाडौँ ललितपुर र हामी अहिले डुकुछाप भन्ने ठाउँमा आएको हो होइन डुकुछाप भन्ने त अब विकसित सिकसित भनेर हाम्रो माथिको दिदीहरूले भने तापनि हुन त लास्टमा गएर त त्यो दुईवटा घर रहेछ होइन अनि यही अरे बस पाएको बस्तीमा दुईवटा छ नि अब घरहरूको रूपमा त खासै घरहरू चाहिँ केही रहेनछ बजार जस्तो चाहिँ होइन अब अहिले भर्खरै सुरु भएको 2-3वटा घर रहेछ होइन गाउँ मैले अघि माथिबाट यो डाँडातिर कतातिर माथितिर गाउँ छ घरहरू छ भनेर देखाएको थिएँ होइन त्यही नै हो अब यहाँनिर अब बाटोहरू यतातिर पनि खुला छ होइन अब विकास हुने क्रममा भोलि गएर चाहिँ एउटा सहर बन्न सक्ने पोटेन्सियलको चाहिँ हो होइन अहिले त तत्कालै चाहिँ यहाँनिर डुकुछाप भन्ने नाम धेरै चले तापनि होइन यहाँनिर चाहिँ तत्काल चाहिँ खासै एउटा बजार भन्ने खालको चाहिँ भइसकेको छ यिनीहरू चाहिँ एउटा विकास उन्मुख विकासको क्रममा लागेको बाटो बजार मात्रै ठाउँ मात्रै रहेछ यो होइन अब त्यहाँनिर एउटा यसो खाजा घर भनेर चाहिँ एउटा घरमा चाहिँ यहाँ भएको घरमा चाहिँ एउटा देखियो अब यसो गरेर त्यहाँनिर चाहिँ एकपल्ट चिया खाइन्छ ब्रो होइन अनि त्यसपछि फर्किन्छ लागिन्छ काठमाडौँतिर आफ्नै वासस्थानतिर ल अब यो बाटो चाहिँ फराकिलो यो बाटो जाने चाहिँ कहाँ रहेछ होइन यो बाटो त फेरि ठुलो फराकिलो छ होइन यहाँनिर बाटोहरू सबै सेगमेन्ट हुन्छ कहीँनिर चाहिँ अचम्मको अनएक्सपेक्टेड रूपमा चाहिँ यस्तो ठुलो फराकिलो बाटो जस्तो तरिकाको छ होइन फेरि अहिले अर्को कुनै ठाउँमा गएर चाहिँ
साँगुरो एकदमै के भन्छ एउटा दुइटा गाडी अट्न पनि गाह्रो हुने मुस्किल ठाउँहरू पनि छ होइन। यो चाहिँ सेकेन्डमा कामहरू भइरहेको हुनाले होला होइन, अलिकति कन्फ्युज नै हुनु त लाग्ने रहेछ होइन। ल यहाँनिर चिया खाइन्छ, 2-4वटा कुरा यहाँ पनि बुझिन्छ र अनि त्यसपछि म तपाईँहरूलाई अपडेट गराउँछु। ऊ त्यो माथि डाँडामाथि देखेको हो त्यो यो बाटो छ नि छेत्री गाउँ तामाङ गाउँ यहाँ कि अनि यो बाटो त राम्रो ए तनवर गाउँ, छेत्री गाउँ, यता तामाङ गाउँ, ए त्यसरी नेपालको त्यो चोबा माथि उनी ए जुन मैले देखाएको यो बाटो चाहिँ होइन कटवाल दह जान्छ अरे। अब कटवाल दह पनि कतातिर हो त्यो चाहिँ मैले अहिलेसम्म पुग्न पाएको छैन होइन। ल अब यहाँनिर अब स्कुल बसहरू नै आउने रहेछ भनेपछि अब यहाँनिर त रमाइलो छ नि। अब काठमाडौँमा कम्तीमा पनि स्कुल बसमा पनि मान्छेहरू कनेक्टेडै हुन्छ होइन। के बस्ती पनि छ, बजार पनि छ कटवालदहमा कि के छ? मेला हुन्छ कहिलेकाहीँ अनि त्यो बजार बस्ती चाहिँ छैन। ए दह नै छ एउटा, दह भने खोलो ल ठिक छ। ल अब माथि अब भोलि अब त्यो ऊपर देखिएको माथिको घरहरू चाहिँ भएको ठाउँ हजुर त्यो अनि यो माथिको त्यो घरहरू भएको त्यो के भयो त्यो के ठाउँ पर्छ? ए ए ए त्यो यता उता पारि चाहिँ काठमाडौँ भयो होइन। र पुल बनाएर चाहिँ काठमाडौँ जोड्ने भनेर त्यो कहीँ बाटो चाहिँ कहीँ रहेछ होइन, बाटो चाहिँ कहीँ क्षेत्र जाएर सकेको रहेछ होइन। कसले बदमासी गरेर त्यहाँ किन पुल बनायो त्यहाँ? दक्षिणकाली जाने बाटो जोडिन्छ पछि गएर बनाउँछन् भनेर अहिले नै पुल चाहिँ बनाइदिइरहेको क्या। पुल बनाउने चाहिँ को हो त्यो भन्नाले त्यही भएर त्यो खेतमा जाने रहेछ क्या सिधै त्यहाँ पछि गएर अनि त्यो पछि गएर बाटो बनायो होला त्यहाँ। त्यो घर चाहिँ अनि त्यो बाटो चाहिँ कसले बनाउने भन्ने थाहा छैन। भोलि गएर कुनै दिन बन्ला भनेर यो माथिको बस्तीलाई के भन्छ? यो माथिको बस्ती पाखा गाउँ अरे। त्यहाँबाट माथि फर्पिङ छ होइन, खोल चाहिँ दक्षिणकाली तिने हो, यहाँबाट हिँडेर जाने आधा घन्टा। त्यही त अघि मैले त्यो फर्पिङ भन्नु नआएको क्या, त्यो फर्पिङ बजार हो नि त्यो है। फर्पिङ त्यो माथि त्यो एउटा हल पनि थियो है उता कि उतै डाँडो उयो खोल र मुनि त यो माथिको डाँडा चम्पादेवीको डाँडा होइन र? हजुर हो नि त्यही त्यो देखिन्छ हो त त्यही त। हामी हाइकिङ गएको त्यही त हो प्रदीपजी। मलाई त त्यस्तो ओरिएन्टेसनै मेरो खासै हुन्न होइन। कतातिर यो चम्पादेवी कुन चाहिँ डाँडो अरे त्यो चाहिँ? यसमा यहाँ देखाउनु त पिक्चरमा कि देखिँदैन यहाँ? सबैभन्दा के कसरी कारोबार भइरहेछ? राइट राइटको अग्लो डाँडा माथि राइटको अग्लो उतै माथि ए होइन राइट मोस्ट सबैभन्दा राइट मोस्ट नै हो। उयो उतै तल्लो होइन कि माथिल्लो? उतै घाम लागेको म भन्छु है त यो तल्लो डाँडा छ नि यो भनेको हात्तीबन। त्यहाँ माथि त्यो हात्तीबन रिसोर्टहरू छ। धुवा आइरहेकोहरू चाहिँ त्यो हात्तीबन रिसोर्ट आसपास भयो होइन। त्योभन्दा माथिल्लो चाहिँ चम्पादेवी अनि त्यहाँबाट सिधै गइसकेपछि उताको त्यो भस्मासुर चाहिँ यता पो भयो त्यो अग्लो। ए यहाँबाट यता देखिँदो रहेछ होइन। हामी काठमाडौँबाट ए ल ठिक छ हामीले उतातिरबाट छौँ ल ठिक छ। पहिले चाहिँ 2011 ल भोलि गरेको भोलिको ठुलो बजार हुने ठाउँ हुन्छ नि यहाँ चाहिँ अहिलेको अब भोलिको डुकु छाप चाहिँ यहाँ रहेछ ल। हामी चाहिँ एकदम अनएक्सपेक्टेड तरिकाले आज यता अब डुकु छापतिर आएको छौँ। डुकु छाप भनेर डुकु छाप नै हिँडेको पनि होइन, खासमा अब खोकना भन्दै हिँडेको। खोकनाबाट फेरि बुङ्गमतीतिर लाग्यो, बुङ्गमतीबाट हुँदै अब फास्ट ट्र्याक फेरि यता कान्ति लोकपथ भन्दै यतातिर बुङ्गमती छोडेर हामी यतातिर आयौँ यो डुकु छापतिर। खासै जति ठुलो एकदम सबैले प्रशंसा गरे जस्तो त्यस्तो ठुलो बस्ती चाहिँ खासै केही पनि देखिएन। सामान्य बस पार्क छ। अब यताको स्थानीयहरूको भनाइअनुसार चाहिँ 3 गाउँ रहेछ, एउटा तामाङ गाउँ, कटुवाल गाउँ अनि छेत्री गाउँ। अब सायद माथि यता डाँडातिर चाहिँ बस्तीहरू होला, तर अब यो चाहिँ तल सानो खोला छ। अब खोला भन्ने कि यसलाई खोल्सा भन्ने बस पार्क यहाँनिर अवस्थित रहेछ। म चाहिँ यसो साथीहरूलाई छोडेर एकैछिन माथि अलिकति
डाँडा चढेर केही यसो भ्यूहरू देखिन्छ कि भनेर हेर्न आएको छु। यो पारी देखिरहेको यो फैलिएको डाँडा चाहिँ चम्पादेवी हुँदै भस्मासुरसम्मको डाँडा हो। यो सानो यो झलुङ्गे पुलभन्दा माथि देखिएको डाँडा चाहिँ यो फर्पिङ गाउँ। यहाँबाट हिँडेर पनि दक्षिणकाली चाहिँ लगभग 30 मिनटमा पुगिन्छ भन्ने कुरा यहाँको स्थानीय साथीहरूले भन्नुभयो। दृश्य चाहिँ निकै मनमोहक देखिन्छ आँखाको लागि चाहिँ। विशेष हामी यता काठमाडौँमा बस्ने सहरको कोलाहल हल्ला सधैँ सुनिरहेको मान्छेलाई यस्तो पुरै धानको फाँटहरू, त्यसपछि सिधा एकदम हिमालका श्रृङ्खलाहरू देखिन्छ। बागमती नदी पनि यहीँबाटै बगिरहेको छ। अब विशेष गरी यतातिर आजकल अलिकति जग्गा व्यवसाय चाहिँ अलिकति फस्टाएको भन्ने कुरा पनि सुनिन्छ। अब के आकर्षण देखेर हो कि अथवा फ्युचरमा केही अलिकति यतातिर केही विकास हुने भन्ने हल्लाले पनि हुनसक्छ। फास्ट ट्र्याकको हल्लाले पनि हुनसक्छ। निकै विकसित हुन्छ भन्ने एउटा चाहिँ आशा रहेछ यतातिर जनताहरूमा। अब तर अरू हिसाबमा चाहिँ एकदम दुःख रहेछ। जस्तै अब सामान्य औषधिको लागि अथवा स्कुल पढ्नकै लागि पनि यहाँबाट आधी 1 घन्टा टाढा फर्सीडोल अथवा बुङ्गमती भैँसीपाटी त्यतातिर लाग्नुपर्ने रहेछ। अब यतातिर विशेष अब सरकारभन्दा पनि अब अहिलेको यो गाउँपालिका नगरपालिकाहरूमा गोदावरी नगरपालिकाले अब यहाँनिर केही विशेष उसको प्लान छ होला। अब हेर्दै जाउँ। बाटोहरू चाहिँ त्यति राम्रो छैन, सबै एकदम यो डोजरे विकास मात्रै रहेछ। अब पक्की बाटो त हामीले लगभग छोडेको चाहिँ भैँसीपाटी पछि नै हो। अब अन्तिमचोटि हामीले पक्की बाटो देखेको भनेको उता बुङ्गमतीतिर नै हो। यहाँबाट चाहिँ अब लगनखेल 12-13 किलोमिटर मात्रै भए पनि पुग्नलाई चाहिँ करिब 1-1.5 घन्टा नै लाग्दो रहेछ यो सामान्य पब्लिक गाडीहरू चढेर जाँदाखेरि। अब यतातिरको मान्छेलाई औषधि उपचारको लागि चाहिँ अब एकदम ठुलै आपत आइलाग्यो भने अब कुदेरै जाँदाखेरि चाहिँ हस्पिटल भेटाउनलाई कम्तीमा 1 घन्टा चाहिँ लाग्दो रहेछ। अब भने बेला एम्बुलेन्स पाउने नपाउने त्योहरू चाहिँ अब दोस्रो कुरा भयो। अब यताको अर्को बाटो चाहिँ कनेक्ट हुने भनेको एउटा नजिकैको गाउँ चाहिँ छम्पी रहेछ। छम्पी हुँदै लेले निस्किएर उताबाट पनि फर्किन सकिन्छ भने अब यतातिर चाहिँ अझै यो हाम्रो दक्षिणकाली साइडतिर चाहिँ त्यति राम्रो कनेक्टिभिटी खासै छैन भन्ने कुरा सुनियो। यस्तै नै हो। अब अलिकति आकर्षक ठाउँ चाहिँ छ। अब हेरौँ भविष्यमा यसको के कस्तो प्रगति हुन्छ। अब भोलि म उभिएकै ठाउँमा चाहिँ यहाँनिर ठुल्ठुला भवनहरू पनि बन्ने हुन् कि त्यो चाहिँ अब भोलि भविष्यमा के हुने हो। अब हेर्दै जाउँ। फेरि पनि यही ठाउँमा आएर यसरी नै बोल्न पाइयोस्। अब काठमाडौँलाई चाहिँ निकै तरकारी दुग्धजन्य परिकारहरू यताउति सप्लाई गर्दै आएको यो ठाउँले चाहिँ आफ्नो अब यो जुन ऐतिहासिक महत्त्व अथवा चाहिँ जुन यो कृषिमा आफ्नो जुन एउटा गरेको छ स्थान राखेको छ त्यो चाहिँ कायम राख्न सकोस्। यतातिर चाहिँ काठमाडौँ जस्तो एकदम कोलाहल बस्ती एकदम त्यो हो हल्ला त्यस्तो नहोस्। एकदम प्लान्ट तरिकाले त्यसरी चाहिँ बस्ती बसोस्। यति भन्दै म चाहिँ अहिलेलाई रोकिएँ। अब त्यहाँ देखिन्छ कि देखिँदैन होइन। अब यहाँबाट चाहिँ अब क्यामेरामा क्याप्चर हुन्छ कि हुँदैन होइन। तर हामीले चाहिँ पर चाहिँ डाँडामा चाहिँ हिमालमा चाहिँ ठ्याक्क घाम परेको अब सनसेटको घाम हुन्छ नि परेको चाहिँ यहाँबाट देखिरहेछ। अब मिल्यो भने चाहिँ होइन मनास्लु नै हो त्यस मनास्लु हिमाल देखियो भने यहाँबाट चाहिँ मजाले आज खुल्ला आकाश भएकोले चाहिँ हिमाल नै देखिएको छ होइन। बागमतीको अघिको पुलको होइन यो खोला चाहिँ होइन अघि हामी चढेको पुल पनि त्यही नै हो र त्यसको ठ्याक्कै माथि चाहिँ त्यहाँ हिमाल छ। अब क्यामेरामा क्याप्चर भयो भने तपाईँहरूसँग सेयर गरौँला, भएन भने अब छम्किने के अरे सम्झिने पानी छम्किने ल। अब हामी फर्किने क्रममा छौँ। फर्किने क्रममा चाहिँ हामीले अघि चाहिँ अब हामीले नजरअन्दाज गरेको 2-4वटा ठाउँहरू अब सिनहरू यसो याद गर्दै हिँडिरहेको थियौँ। यस क्रममा चाहिँ हामीले चाहिँ अहिले देखेको चाहिँ यो बाटोबाट चाहिँ देखेको ठाउँ भनेको चाहिँ अलिकति फर्सीडोलदेखि अलिक माथि आएपछि चाहिँ यो एउटा सानो टुरिस्ट स्पट जस्तो बनाएको होला। यहाँनिर चाहिँ सिङ्गल ट्री एउटा माथि चाहिँ पिपलको रुखो जस्तो छ। यहाँनिर चाहिँ भर्याङसर्याङ चाहिँ एउटा बनाएर चाहिँ निकै राम्रो हुनसक्ने पोटेन्सियल चाहिँ भएको होइन। अनि अब चाहिँ यो बाटोको बार भइहाल्यो होइन। अनि यहाँनिर चाहिँ अब
इटाभट्टा हो कि खोइ के हो, इटाभट्टा नै हुनुपर्छ। यहाँनिर चाहिँ के कामहरू भइरहेछ, ट्रक सक चलिरहेछ होइन। र इटाभट्टा भएको ठाउँदेखि ठ्याक्कै माथि हेर्ने भने होइन यहाँनिर चाहिँ अब हिमालहरू चाहिँ अब देखिन्छ। आज खुला दिन भएकोले झन् होला। यहाँ यतातिर चाहिँ अब यो अन्नपूर्ण भयो होइन। यहाँनिर चाहिँ लाङटाङ नै होला सायद होइन, लाङटाङको रेन्ज यतातिर छ होइन। र जोस् यहाँनिर चाहिँ हिमाल चाहिँ पुरै आरपार नै देखिएको छ आज हुन्छ नि। अनि अब यहाँनिर चाहिँ अब पर डाँडामा बस्ती, डाँडाको बस्तीहरू अब माथि त इटाभट्टा जस्तो छ होइन। यो जोस् सहर बजार अब यही गाउँ सहर बजार काठमाडौँ बजारभन्दा बाहिरको अब गाउँ बस्ती यस्तै त हो होइन। जोस् तर घरहरू चाहिँ निकै धेरै बनिसकेको छ, बाटो चहल पहलहरू चाहिँ निकै बढ्दो नै छ होइन। देख्दाखेरि पनि यो डाँडालेहरूले गर्दाखेरि पाहाडहरूमा भएको सहर चाहिँ अब बजारहरू चाहिँ निकै राम्रो देख्ने, मनमोहक देख्ने हुन्छ नि। अब विकासको कुराहरू त अब बन्ने क्रममै छ, बाटोहरू अब बन्ने क्रममा त्यही त हुन्छ, धुलो हुन्छ, धुवा हुन्छ होइन। तर यो बनिसकेपछि भोलि गएर चाहिँ हुनसक्ने एन्ड प्रडक्ट चाहिँ अब राम्रै हुने सम्भावना देखिन्छ भोलि। ल अब कुरा यति नै हो होइन। अब यहाँ मैले देखाउन खोजेको चाहिँ यो हिमाल र त्यो सिङ्गल ट्री नै थियो यो लोकेसनबाट, जुन चाहिँ अब जस्तो काठमाडौँमा अर्को सिङ्गल ट्री निकै फेमस भएको छ, जहाँ गएर चाहिँ मान्छेहरू फोटोसोटो खिच्ने। अब यहाँ चाहिँ अब के त्यति अर्गनाइज चाहिँ गर्न खोजे जस्तो छ, तर अब कति कुराहरू त अब त्यस्तै छ होइन। तैपनि मैले देखाउन खोजेको चाहिँ एउटा सानो डाँडामा सानो पाहाड भनौँ न, त्यसमा चाहिँ त्यो ट्री र यतातिरबाट देखिने हिमालयन रेन्ज थियो, जुन मलाई लाग्छ क्यामेराले क्याप्चर गर्न सक्दैन होला होइन। तर ल ठिक छ।